गाइस नमस्ते एंड वेलकम बैक छ एंड आज देखि हामीले चाहिँ डिजिटल मार्केटिङ सिक्न लागो छम। आई प्रिभियसली दुईटा भिडियो अपलोड गरेको थिए। इफ यू आर फलोइङ प्रिभियसली मलाई चाहिँ फलो गरिराख्नु भएको छ भने चाहिँ थाहा होला मैले एउटा चाहिँ सोशल मिडिया क्याम्पेन र डिजिटल मार्केट क्याम्पेन भनेर त्यो भिडियो बनाएको थिए। विस्तारमा बुझ्ने होला छम कि डिजिटल मार्केटिङ किन आवश्यक छ। यदि ग्राफिक डिजाइनर हुनुहुन्छ भने चाहिँ तपाईले डिजिटल मार्केटिङ सिक्दा एकदमै राम्रो हुन्छ, प्लस पोइन्ट हुन्छ। एन्ड अलरेडी तपाईले एसईओ एसईएम गर्नुहुन्छ भनेपछि तपाईले चाहिँ डिजिटल मार्केटिङलाई बुझ्नु पर्ने हुन्छ। सो आजदेखि हामीले डिजिटल मार्केटिङको बारेमा कुरा गर्ने होला छम। एन्ड फर्स्ट आज चाहिँ व्हाट इज द डिजिटल मार्केटिङ भनेर बुझ्ने होला छम। यहाँनिर स्क्रिनमा जान्छम व्हाट इज द डिजिटल मार्केटिङ। अब डिजिटल मार्केटिङ भनेको के हो? डिजिटल मार्केटिङ इज सिम्पल वर्ड्स दैट इंटरनेट टू मार्केट योर प्रोडक्ट फॉर बिजनेस इज कॉल्ड डिजिटल मार्केटिङ। यो सिम्पल डेफिनेसन हो। तपाई चाहिँ गुगल से या फिर अरू वेबसाइटमा जानु अलग अलग डिफ्रेंट डेफिनेसन हुन्छन्, बट सिम्पली बुझ्नु कि व्हाट इज द डिजिटल मार्केटिङ। डिजिटल मार्केटिङ यस्तो चीज हो, हेर्नु। अब डिजिटल मार्केटिङ भन्ने बित्तिकै के हुन्छ, डिजिटली कुनै पनि प्रोडक्ट या सर्भिस हुन सक्छ, हैन, रिलेभेन्ट प्रोडक्ट हुन सक्छ। त्यसलाई चाहिँ हामीले डिजिटली अनलाइनको थ्रु चाहिँ अलग अलग प्लेटफर्महरुमा रिच पुर्याउनुलाई नै डिजिटल मार्केटिङ भनिन्छ है। एन्ड सिम्पल भाषामा अब किन चाहिँ डिजिटल मार्केटिङ गरिन्छ? अब हेर्नु, डिजिटल मार्केटिङ गर्नुको रिजन चाहिँ छ अन्डरस्ट्यान्ड योर कस्टमर। अब किन चाहिँ गरिन्छ, केको लागि गरिन्छ है? कस्टमरको लागि गरिन्छ। एन्ड किन गरिन्छ? अब हेर्नु, रिच आउट बाई अनलाइन। कस्टमरहरुलाई अनलाइनको मार्फत हामी चाहिँ पुग्नको लागि पुर्याउनको लागि चाहिँ डिजिटल मार्केटिङ गरिन्छ है। एन्ड द वन अफ द मोस्ट इम्पोर्टेन्ट अडियन्स है, तपाईको अडियन्स चाहिँ कुन छ? सपोज थिंक कि यू हैव अ वन प्रोडक्ट लाइक कि फेस वाश, men face wash, then your target audience is men. Also they has some category like teenager, right, बुढाहरु भयो हैन, अनि mature behave गर्ने चाहिँ एज हरुको भयो, अनि जॉब गर्नेहरु भयो हैन। त्यस्तै किसिमले अब चाहिँ गोल, अब यहाँनिर हेर्नु, the goal is target audience। मैले भने है target audience, व्हाट इज योर ऑडियंस, त्यो चाहिँ बुझ्नु पर्ने हुन्छ डिजिटल मार्केटिङमा। सपोज थिंग आई एम मेकिङ अ डिजाइन्स फर अ हॉस्पिटैलिटी अफ होटल, राइट। सो अब चाहिँ त्यो चाहिँ ऑडियन्स चाहिँ के हुन सक्छन्? त्यो प्रोवाइड गराउने हस्पिटल, अब त्यो होटलले चाहिँ प्रोवाइड गराउने चाहिँ कसलाई हो? अब चाहिँ या त टुरिस्टलाई हो या त ट्राभल गरेर आएको मान्छेहरु छ। त्यस्तै किसिमले हामीले चाहिँ टार्गेट गर्नु पर्ने हुन्छ ऑडियन्सहरुलाई। एन्ड डिजिटल मार्केटिङहरु धेरै किसिमका छन्, यसमध्येमा एसईओ छ, एसईएम छ हैन, पेपर क्लिक इनहरुको बारेमा नेक्स्ट भिडियोमा कुरा गर्ने वाला छम। आई होप हजुरले डिजिटल मार्केटिङको कन्सेप्ट बुझ्नु भयो होला है, थ्योरी बुझ्नु भएको होला। एन्ड नेक्स्ट भिडियोमा हेर्ने वाला छम व्हाट इज द टाइप अफ डिजिटल मार्केटिङ।